दर्शकबिन नमस्कार। तपाईँ यति बेला क्रिएटिभ खबर हेर्दै हुनुहुन्छ। क्रिएटिभ खबरको आजको विषयवस्तु भने अलिकति फरक खालको लिएर म कुलबहादुर ओली उपस्थित भइसकेको छु। देशको पछिल्लो राजनीतिक अवस्था, त्यसैगरी कोभिडले यति बेला देश र जनताको लागि एकदमै ठुलो समस्याहरू र ठुलो जटिलहरू दिन प्रतिदिनहरू बढ्दै गइरहेको छ र यति बेला देशका विभिन्न तह र तबकाबाट देश र जनताप्रति पोजिटिभ भावना राख्नुहुने राजनीतिक दल, सामाजिक अभियन्ता र युवाहरू भने क्रमिक रूपमा जाग्ने क्रम भने यति बेला हरपरहरमा जारी नै रहेको छ। यसैको पेरिफेरीमा रहेर अहिले देशमा पछिल्लो अवस्था के भइरहेको छ र सामाजिक अभियन्ताहरूले के गरिरहनु भएको छ, यसै पेरिफेरीमा कुराकानी गर्नको लागि म नेसनल पेप्सनका पूर्व अध्यक्ष तथा समाजसेवी व्यक्तित्व, सामाजिक बौद्धिक अभियन्ता आदरणीय कर्णबहादुर शाहीसँग मैले विशेष कुराकानी गर्न गइरहेको छु। सर, हजुरलाई यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। केमा व्यस्त हुनुहुन्छ अहिले त अब यो कोभिड को जुन किसिमको चाहिँ आतंक र मान्छेहरू जसरी अहिले प्रभावित छन् हैन, यो विषयलाई अलिकता भनौँ न जनमानसमा जुन किसिमको प्यानिक छ नि हैन, अब अक्सिजनको नाममा, हस्पिटलको सेवाको नाममा अथवा कोभिड सुन्नासाथ भागाभाग र हजुरको चाहिँ एकदमै मान्छेलाई चाहिँ आतंकित हुने जुन अवस्था छ, यसलाई चिर्नको लागि एउटा चाहिँ हामीले यो निशुल्क एम्बुलेन्स सेवा भनेर सुरु गरेकोमा अहिले चाहिँ बिस्तारै यसको चाहिँ अलि विस्तारित रूपमा चाहिँ यो चाहिँ के अरे आइसोलेसन सेन्टर र कस्तोसम्म देखियो भन्दाखेरि कोभिड नाम मात्रै भनौँ न, तपाईँ सामान्य अवस्थामा भइरहेको मान्छे तपाईँले स्वाब दिनुभयो अनि तपाईँलाई कोभिड पोजिटिभ छ भन्ने सुन्नासाथ या त बेहोसै भइहाल्ने हैन, अनि पुरै प्यानिक भएर तपाईँको यसरी अक्सिमिटरले हेर्दाखेरि 97-98 अक्सिजनको मात्रा छ, तर मलाई अक्सिजनको सिलिन्डर अगाडि देखिनुपर्ने, आइसियु बुकिङ गर्नुपर्ने हैन, जुन किसिमको एउटा चाहिँ भयावह एउटा चाहिँ मानसिक अवस्था छ, यसलाई गर्नको लागि चाहिँ अब लगभग हामीले त्यो एउटा चाहिँ भनेको बेलामा यो प्री मेडिकेसन भन्छ नि, तपाईँको चाहिँ हस्पिटलभन्दा अगाडि जुन किसिमको एउटा तपाईँको चाहिँ अवस्था के रहेछ भन्दाखेरि नर्मल अवस्थामा पनि 18 देखि 20% मान्छेहरू त्यो तरिकाले तपाईको चाहिँ एम्बुलेन्स सेवा नपाइकन भनौँ हामीले आफ्नै किसिमले त्यो ट्याक्सीमा केमा गर्छौँ नि, त्यो गर्दाखेरि पनि तपाईँको चाहिँ त्यो फर्स्ट एड जस्तो हामीले गर्छौँ नि, त्यो चाहिँ तरिका नपुग्दाखेरि पनि मान्छे देहावसान भएको भन्ने अहिले झन् कोभिडकोमा त झन् यो आतंकको कारणले चाहिँ झन् बढी मान्छेहरूमा शहादत प्राप्त गर्ने अथवा सम्बन्धित विज्ञ सम्बन्धित ठाउँमा नपुगेर त्यो चाहिँ के त भन्दा त्यतिकै ज्यान गुमाउने पनि भएको हुनाले एम्बुलेन्स विथ अक्सिजन र के अरे मेडिकल पर्सनल सहितको हामीले चाहिँ गऱ्यौँ र अहिले काठमाडौँ महानगरपालिका नगरपालिकाहरूसँगको कोअर्डिनेसनमा लगभग 12वटा एम्बुलेन्सहरू राउन्ड द क्लक भनौँ न 24 घण्टा सञ्चालनमा गरेका छौँ हामीहरूको कोअर्डिनेसनमा। त्यस्तै गरेर केही आइसोलेसन सेन्टर जहाँ चाहिँ अलिकता काउन्सिलिङको पनि आवश्यकता छ। अब कतिपय त तपाईँको अब रोगको कारणले सिर्जना भएको एउटा समस्या भयो, त्योभन्दा पनि के त भन्दा यो जे जति पनि अब मिडियामा आएको कुरा, सरकारी माध्यमबाट प्रसिद्ध कुराहरू सबै हेर्दाखेरि चाहिँ जनमानसमा जुन किसिमको एउटा प्यानिक सिचुएसन छ, त्यो सिचुएसनलाई कम्तीमा अक्सिजन, कम्तीमा स्वास्थ्यको परामर्श त्यो खालको गर्न सकिन्छ भनेर त्यसरी चाहिँ अहिले लगभग अगुवाई गर्नुहुने विभिन्न पेसा व्यवसायका नेतृत्व गर्नुहुने साथीहरू, सामाजिक अभियन्ताहरू सबै मिलेर यो कार्यक्रमलाई अगाडि बढाइरहेछौँ। विश्वमा अनि विश्व मात्रै नभएर नेपालमा चाहिँ यो कोरोना भाइरसले एउटा ठुलो आतंकको रूप नै एउटा फैलिसकेको छ। यो कोरोनाको प्रभावबाट हरेक नेपालीहरू कोही पनि चाहिँ एकदम अछुतो रहेका छैनन्। सबै डर, त्रास र एकदमै के हुने हो, कस्तो हुने हो भन्ने खालको एउटा जनतामा ठुलो सन्तास छ भने एकातिर सरकार यति बेला चाहिँ नि कुर्सीको खेलमा चाहिँ प्रधानमन्त्री लगायत विभिन्न मुख्यमन्त्रीहरूको चाहिँ नि यति बेला राउन्ड टेबल वरिपरि सरकार घुमिरहेको जस्तो यति बेला जनताले देखिरहेका छन्। अक्सिजनको अभाव छ। यस्तो बेला तपाईँले यो कार्यक्रम सुरुवात गर्नुभएको छ, यसमा कतिको सम्भव हुने देख्नु भएको छ हैन, को जोडिनु भएको छ र यसले नेपाल सरकारलाई कस्तो खालको सन्देश दिन सक्छ? हैन, पहिलो कुरा त हामी एउटा चाहिँ जनताद्वारा अनुमोदित भनेका र देशको चाहिँ राज्य संरचनामा बसेकाहरू जसले चाहिँ देशको ढुकुटीबाट तलब भत्ता लिएर देशको सेवा गर्छु भनेकाहरूको अहिले हामीले अवस्था हेर्ने हो भने यस्तो चाहिँ तपाईको चाहिँ जनताहरू आतंकित भइरहेका बेलामा तपाईको अवस्था कस्तो छ भन्दाखेरि केन्द्रले सङ्घलाई देखाउने, सङ्घले स्थानीयलाई देखाउने अथवा सिसिएमसीले
स्थानीयलाई देखाउने, एकले अर्कालाई देखाइकन मसँग अधिकार छैन, हामीले गर्न सकेनौँ, अथवा हाम्रो चाहिँ अधिकारभन्दा बाहिरको कुरा हो भनेर पन्छिने होइन, र मान्छेहरूलाई चाहिँ भनौँ न अब तपाईँको चाहिँ त्यत्तिकै छोडिदिने। जस्तो उदाहरणको लागि इभन तपाईँको अहिले लकडाउन सटडाउन गरिएको छ, तपाईँको जघन्य अपराध गरेको मान्छेलाई पनि तपाईँको के अरे कारावास जन्म कैद दिनुभयो अथवा चाहिँ फाँसीको त छैन नेपालमा भने पनि राज्यले खाने बस्ने होइन एउटा सुविधा दिएको हुन्छ। आज चाहिँ तपाईँको चाहिँ कोरोनाको नाममा बन्द त गरियो, बन्द गर्नुको मतलब स्वास्थ्यकै दृष्टिकोणले कम्तीमा हामी सेवा दिन्छौँ होइन, र एक किसिमको चाहिँ परेको खण्डमा यसरी बन्द गर्दा स्वास्थ्यका जति पनि मेसिनरी छन् त्यसलाई 100% सञ्चालनमा ल्याउँछन् भनेकोले आज जाबो अक्सिजन नपाइकन अक्सिजनको प्यानिकको कारणले हिजो मात्रै तपाईँको 2टा जिल्लाको आधिकारिक सूचनामा आएको छ, आधिकारिक समाचारमा आएको छ तपाईँको चाहिँ कपिलवस्तु र कुन जिल्लामा तपाईँको चाहिँ अक्सिजनकै कारणले मात्रै यो चाहिँ 17 जना अनि 25 जना कति के अरे बित्नुभयो भनेर सरकारी माध्यमबाटै आएको कुरा हो। भनिसकेपछि यो देशमा यत्रो अक्सिजनको उत्पादन हुन्छ होइन। अब काठमाडौँमै पनि अब 10-12वटा अक्सिजन उत्पादन गर्ने फ्याक्ट्रीहरू सञ्चालनमै छन्। उहाँहरूले 2-3 हजार यो चाहिँ के अरे सिलिन्डर उत्पादन गर्न सक्ने हैसियत मिनिमम राख्नुहुन्छ होइन। अब खपतकै हिसाबले हेर्ने हो भने 14-15 हजार भन्दा बढी देखिन्न। तर चाहिँ के भन्दाखेरि बजारमा त्यत्रो स्क्यासिटी छ, एकदमै इस्ट्याब्लिस हस्पिटलमा पनि अक्सिजन छैन भन्नुभएको छ होइन। तपाईँको चाहिँ सारा मान्छेहरू यो आतंकित छ भनिसकेपछि के भन्दाखेरि यो अधिकार पाएका र म्यान्डेट पाएका र जनताको ढुकुटीबाट त सञ्चालित संरचनाले गर्न नसकेको अवस्थामा हामी निहत्ता भनौँ न, हामी त नागरिकको हैसियतमा हामीसँग अधिकार पनि छैन, हामीले इन्फोर्स गर्ने हामी निकाय पनि होइनौँ होइन, हाम्रो चाहिँ सम्बन्धित हिसाबले हाम्रो सम्बन्धित पनि होइनौँ होइन। केही अब विज्ञ यही क्षेत्रका पनि हुनुहुन्छ हाम्रो अभियानमा, तर पनि अधिकार सम्पन्न त हामी होइनौँ। तर हाम्रो इनिसिएटिभमा आज जुन चाहिँ के अरे हस्पिटलै जान पाइन्न कि हस्पिटल जाँदा बाटैमा अक्सिजन नपाएर गइन्छ कि भन्नेलाई यो चाहिँ अक्सिजन सहितको चाहिँ के अरे एम्बुलेन्स दिएर हस्पिटलसम्म लग्ने जुन हामीले गऱ्यौँ नि हाम्रो पहलमा होइन, कतिपय त नगरपालिकामा रहेका एम्बुलेन्सलाई हामीले चाहिँ एक्टिभेट गऱ्यौँ होइन। यो सबै गर्नुको पछाडि इनिसिएटिभ लिँदा होइन, अधिकार नभएकाले गर्न सक्छ भने अधिकार भएकाले त झनै गर्न सक्नुपर्ने। तर तपाईँले आफ्नो प्रश्नमै उत्तर दिइसक्नुभयो होइन। तर जसले म्यान्डेट पाएका हुन् यसले के देखाउँछ भने अहिलेको राजनीति गर्ने अगुवाई गर्ने नेतृत्व र राजनीतिक दल र यो राज्य संरचना फेलियर हो यो होइन। यो वास्तवमा मान्छेले भन्छ अब स्वास्थ्यको दृष्टिकोणले स्वास्थ्यको संरचना फेलियर भन्ने पनि आयो होइन। त्यो होइन, स्वास्थ्यको संरचना होइन कि राजनीतिक व्यवस्था र जुन गभर्निङ एउटा गार्जियनसिप त राजनीति हो नि त, राजनीतिले दिशा दिन नसकेको हुनाले उहाँहरूको एउटा सेल्फ सेन्टर्ड आत्मकेन्द्रित राजनीति र एउटा चाहिँ राजनीति नितान्त के अरे व्यापारिक किसिमको चाहिँ जुन एउटा धन्दा भयो, त्यो धन्दाको कारणले गर्दाखेरि सबै क्षेत्रले निकास नपाएको अवस्था हो। र यसले के माग्छ भन्दाखेरि ठिक छ स्वास्थ्यको क्षेत्रमा हामीले सकेको नागरिक तहमा आफ्नो अधिकार नहुँदा पनि यति गर्छौँ भने यो देशभरि सबै नागरिक उठेर आफूलाई पनि बचाउने अरूलाई पनि बचाउने अभियानमा हामी लाग्नुपर्छ। यो एउटा त्यो सन्देश पनि हामी देशभरि दिन चाहेको हो, किन अधिकार नभइकन पनि गर्न सकिन्छ भन्ने कुरा, यही कुरा विभिन्न जिल्लाहरूमा पनि गर्न सकिन्छ। र अर्को कुरा के पनि हो साथसाथै भने एउटा डिस्कोर्स पोलिटिकल डिस्कोर्स के हुन जरुरी छ भने यो कम्प्लिट एउटा फेलियर चाहिँ भइसकेपछि हामीले राजनीतिक रूपमा निकास नदिकन हाम्रो यी स्वास्थ्यका शिक्षाका उद्योगका निकासहरू हुँदैनन्। त्यो भएको हुनाले अहिले जति पनि समाजमा देखेका छौँ, फेरि यसको नेतृत्व र नीतिको बारेमा हामीले अहिलेसम्म भनौँ न यो 12 बुँदे सहमतिदेखि आजसम्मको राजनीतिलाई एकदम परनिर्भरता भयो, एकदम आकाशवाणीमा चल्ने खालको चाहिँ के राजनीतिक व्यवस्था भयो भन्ने आरोप छ र कतिपय सन्दर्भमा त्यो पुष्टि पनि भएको छ। त्यसमा म जान चाहन्न धेरै। र नेपालको सन्दर्भमा नेपालको स्वाधीनतालाई केन्द्रबिन्दुमा राखेर अब जो जति पनि हामी व्यावसायिक हिसाबमा सामाजिक हिसाबमा आखिरी राजनीति पनि त उच्च कोटिको समाजसेवा हो नि त, यो क्षेत्रमा लागेका र एउटा सफलता र एउटा क्रेडिबिलिटी भनौँ न एउटा चाहिँ समाजमा चाहिँ स्थापित जुन नागरिकहरू छौँ हामी र युवा शक्तिहरू छन् सबै जोडिएर एउटा चाहिँ निकास दिनुपर्ने र नेतृत्व लिनुपर्ने आवश्यकता छ। त्यसमा अहिले जुन हाम्रो चाहिँ कोभिडको नाममा जुन फ्री एम्बुलेन्समा जो साथीहरू अहिले जोडिनु भएको छ होइन, यो सँगै जोडिँदै जाँदा अहिले चाहिँ धेरै अभियन्ताहरू धेरै नागरिक उसमा चाहिँ स्थापित साथीहरू जो हुनुहुन्छ उहाँहरूको हाम्रो पहलमा एउटा हामीले चाहिँ यो टोटल अहिले पोलिटिकल जुन किसिमको अकर्मण्यता छ यसको विकल्प यसको चाहिँ के अरे एउटा राजनीतिक हामीले चाहिँ निकास मुलुकको दिने भनेर त्यो खालको हाम्रो डिस्कोर्स पनि अगाडि बढिरहेको छ। अहिले काठमाडौँमा मात्रै यो सेवा दिनुभएको छ कि पुरै देशभरि नै ल्याउने सोचमा हुनुहुन्छ? अहिले अब होइन यो यसमा चाहिँ अब हामी मैले भनिहालेँ त एक त
हामीले यसमा के चाहिँ भन्नु हुँदैन भने हाम्रो चाहिँ अधिकार सीमित छ। हामी नागरिकको हैसियतमा हामी अधिकार सम्पन्न होइनौँ, रिसोर्सेस पनि हामीसँग त्यो भएको अवस्था होइन। जसले रिसोर्सेसमाथि कब्जा छ, जसलाई अधिकार दिएको छ संविधानले, कानुनले, उहाँहरूले एक्लै अर्कालाई पन्छाउने र आफ्नो चाहिँ पावरलाई कसरी हामीले चाहिँ केन्द्रित गर्ने र कसरी हुन्छ सम्पत्तिमाथि अथवा राज्यको ढुकुटीमाथि चाहिँ दाँत गाड्ने भन्ने बाहेक हैन जनतालाई परेको पिरमर्कालाई सुन्ने भन्ने कुरा देखिन्न। अब यो अवस्थामा हामी पनि के हो त भन्दाखेरि निरीह भएर र अहिले गरेका राजनीति, अहिले बोलेका मान्छेहरूको विरुद्धमा उही प्रतिक्रिया दिने प्रतिक्रियावादी जस्तो हुन्छ नि तपाईँको, हैन गरेको कुरालाई एक्सनको रियाक्सन मात्रै दिनु होइन कि सल्युसन दिने हिसाबले हामीले एउटा राजनीतिक एउटा चाहिँ हामीले छलफल, एउटा नेतृत्व र एउटा विकल्प हामीले चाहिँ हामीले दिने भन्ने कुरामा हामी लगभग एउटा छलफलमा छौँ हैन, र त्यो हामीले नयाँ विकल्प पनि दिँदैछौँ। र अर्कोतिर जहाँसम्म स्वास्थ्यको अहिलेको संवेदनशील घडीमा अहिलेको यो पोलिटिकल कुरा भन्दा, पक्ष विपक्ष भन्दा, यो यसको र त्यसको भन्ने भन्दा पनि हामी के भन्दा राज्य संयन्त्रसँगै जोडिकन सबैसँग जोडिएर कसरी हुन्छ यो प्यानिक सिचुएसनबाट कम्तीमा अक्सिजन छ है भन्ने मेसेज त दिन सक्नु पर्यो नि। कम्तीमा तपाईँलाई अप्ठ्यारो परेको खण्डमा घरबाट तपाईँको चाहिँ अस्पतालसम्म चाहिँ तपाईँलाई विथ अक्सिजन विथ के भन्छ तपाईँको चाहिँ एम्बुलेन्स सेवा दिन सकिन्छ भन्ने त्यो पनि एउटा आधारभूत कुरा हो। त्यस्तै गरेर त्यहाँ गइसकेपछि कम्तीमा तपाईँको स्वास्थ्यकर्मी आज 10,000 डक्टरहरू बेरोजगार छन्, 20,000 नर्सहरू बेरोजगार छन्। राज्यले चाहेको खण्डमा यदि स्वास्थ्यमा साँच्चीकै नेतृत्व गर्ने हो भने त सल्युसन यही छ नि त। ती हाम्रा चाहिँ स्वास्थ्यकर्मीहरूलाई एउटा हाम्रो चाहिँ एउटा क्र्यास कोर्स जस्तो गरेर अहिलेको यो पेन्डामिक सिचुएसनमा कसरी जाने, इन्फेक्सियस डिजिजमा कसरी हामी गर्ने भनेर त्यो पनि त एउटा हामीले अल्पकालीन एउटा चाहिँ कार्यक्रमहरू ल्याउन सक्छौँ। अनि त्यो मैले किन यो भनिरहेको छु भने यतिखेर पक्ष विपक्ष भन्दा पनि यो अवस्थामा हामीले चाहिँ निकास दिनको लागि र यो प्यानिक सिचुएसनभन्दा माथि लानु कि किन भन्दा अहिले त मान्छेलाई डर के भइसक्यो भने अब मलाई कोभिड लाग्यो, अब मैले अक्सिजन पाउन्न कि, अब मैले चाहिँ आइसियु पाउँदैन कि, अथवा मैले डक्टरसँग छलफल गर्न पाउँदैन कि भन्ने कुराले पनि मान्छे प्यानिक भएको छ होइन। त्यो कुरा त कम्तीमा छ है भन्ने सन्देश दिनको लागि चाहिँ अहिले नागरिक तहमा जे हामीले यहाँ गरेका छौँ, कति जिल्लाहरूमा सुरु पनि गर्नुभएको छ, जस्तो उहाँहरूको स्थानीय तहमा जस्तो चितवनमा, सुदूरपश्चिमतिर होइन धेरै जिल्लाहरूमा यो इनिसिएटिभहरू पनि भएको छ। त्यसरी नै अब हाम्रो अब राजनीतिक हिसाबले भोलि एउटा शक्तिको रूपमा स्थापित नयाँ राजनीतिक डिस्कोर्सको कुरा गरे हुनाले डेफिनेटली हाम्रा अभियन्ताहरूको पनि त राष्ट्रव्यापी नेटवर्क छ र उहाँहरूले पनि गर्दै हुनुहुन्छ भनिसकेपछि यो राज्यको अकर्मण्यताको विरुद्धमा हामीले चाहिँ उहाँले गरेको विरुद्धमा गाली गलौज होइन कि गरेको कुरामा नियतता, अधिकार नभएका र स्रोत नभएकाहरूले पनि यतिको गर्न सक्छन् भन्ने एउटा उदाहरण हो। र नेपालमा अझै पनि सम्भावना छ, हामी धेरै राम्रो गर्न सक्छौँ भन्ने सन्देश पनि हो कि। यति बेला देशमा चाहिँ यो कोरोना भाइरसको सँगसँगै चाहिँ लकडाउन भइरहँदा धेरै मान्छेहरू, धेरै जुन गरिबको चाहिँ नि चपेटामुनि रहेका धेरै व्यक्तित्वहरू खान नपाएर भोकै मर्नुपर्ने अवस्था त आफ्नो ठाउँमा छँदैछ नै। त्यसमाथि हजुरले कुरा गरिहाल्नुभयो अक्सिजनको, र यति बेला राजनीतिक परिवेशले पनि एउटा छुट्टै खालको राजनीतिक रोग पनि यति बेला प्लस भएको छ र धेरै नेताहरू राजनीतिकै पेरिफेरीमा घुमिरहनु भएको छ। मैले अगाडि पनि जानकारी गराएँ। यस्तो अवस्थामा नयाँ शक्ति अथवा नयाँ युवाहरू चाहिँ नि एकजुट भएर त्यसको विकल्पमा अब हामीले केही न केही गर्नुपर्छ जनताको लागि भन्ने खालको यहाँले चाहिँ आशय गर्नुभयो। यो सम्भव हो छ त अहिले? होइन, यसको सम्भव पनि छ र वास्तवमा यो प्राकृतिक नियम पनि हो। किन भन्दाखेरि यसको अलिकति प्रश्न पार्नु जस्तो अहिले हामीले यसरी हेरौँ न यसलाई, जस्तो अब विश्व परिवेशमै हेर्दाखेरि पनि अहिले कोरोनाको नाममा जे जति पनि तपाईँको चाहिँ बर्मलुट भएको छ होइन। कोरोना एउटा चाहिँ इन्फेक्सियस डिजिज हो होइन। यो रोगको बारेमा सचेतना गर्ने, यो रोगलाई हामीले चाहिँ किन भन्दा अब यो सेकेन्ड भेरिएन्ट आउँदा पहिलो भेरिएन्टमा त हामीले कोरोनाको बारेमा यो चाहिँ के अरे महामारी होइन, यो महाआतङ्क, राज्य आतङ्क हो भनेर एडभोकेसी नै गरेको हो, अभियानै चलाएको हो। र त्यसमा धेरै हदसम्म हामी मात्रै होइन विश्वभरि नै त्यो खालको चाहिँ एक किसिमको अभियान पनि भयो र स्वस्फूर्त ढङ्गबाट विश्वमा नागरिकहरू आजको दिनसम्म पनि युरोप अमेरिकामा ठुल्ठुला प्रदर्शनहरू पनि भइरहेका छन्। किन भन्दा यो चाहिँ मेडिकल माफियादेखि लिएर तपाईँको राज्य संयन्त्रले जसरी एउटा चाहिँ के त भन्दा एउटा रोगको नाममा जुन किसिमको बर्मलुट गरेको छ र एउटा चाहिँ के अरे भनौँ न अब रोग भन्नासाथ मैले किन जोड्न खोजेँ भने यो अलिकति तपाईँको क्वेसन भन्दा कोरोनासँग जोडिएको हुनाले म अलिकति प्रश्न पार्न चाहन्छु। जस्तो तपाईँको विश्व स्वास्थ्य सङ्गठनकै मापदण्डलाई तपाईँले स्वास्थ्यको मापदण्डलाई हेर्नुभयो भने मान्छेको स्वास्थ्य भनेको 3टा पक्ष हुन्छ भन्छ। एउटा चाहिँ मानसिक होइन, अर्को चाहिँ तपाईँको शारीरिक
र त्यो अर्को चाहिँ तपाईँको के भन्छ सोसियल सामाजिक हैन यो अथवा हामी चाहिँ स्पिरिचुअल पनि भन्न सक्छौँ। यो तीनटा पक्ष जोडियो भने तपाईँको कम्प्लिट एउटा स्वास्थ्यको व्याख्या हुन्छ। आज एउटा फिजिकल कुरालाई मात्रै लिएर भौतिक कुरालाई मात्रै लिएर जस्तो तपाईँलाई भनौँ न एसएमएस भन्छौँ हामीले सेनिटाइजर मास्क सोसियल डिस्टेन्सिङ त्यस्तै गरेर तपाईँको चाहिँ के भन्दा लकडाउन सटडाउन हैन अथवा आइसोलेसन अथवा जे भनिरहेछौँ नि हामीले यी सबै भनेको फिजिकल कुराहरू भए। अनि मेन्टल कुरामा के भयो त भन्दा मिडियामा जे कुराहरू आइरहेको छ मिडियामा उहाँहरूले एकदमै डरलाग्दो जस्तो सरकारी प्रवक्ताहरूले के बोलिराख्नु भएको छ भन्दा अब हाम्रो काबुभन्दा बाहिर गयो भन्नुहुन्छ र उहाँहरूले के भन्दाखेरि यतिका मान्छेहरू यसरी मरे भन्ने कुरालाई जुन चित्रण गर्नुहुन्छ भयावह चित्रहरू उहाँहरूले जहिले पस्किराख्नु भएको छ त्यसले के गर्यो त भन्दाखेरि तपाईँले सजगताको लागि अवेरनेसको लागि त्यो सामग्री पस्किनु भएको छ कि मान्छेलाई के अरे डरलाई स्थापित गर्ने गरेर स्वीकारोक्ति भन्छ नि डरलाई स्थापित गर्नुको लागि गर्नुभएको छ भन्दा अहिलेसम्म भएको डरलाई स्थापित गर्ने मिडियाको विशेष गरेर मिडिया के अरे मेन स्ट्रिम मिडिया हैन मूलधारका सञ्चार माध्यमले गरेको रवैया र सरकारी जुन अकर्मण्यता हो र उहाँहरूले जुन चाहिँ डरलाई स्थापित गर्ने जुन काम गर्नुभएको छ यसको पछाडि सन्चो हुनको लागि आज भनौँ न तपाईँको 15 करोड जनसङ्ख्या सङ्क्रमित हुँदै गर्दा 13 करोड चाहिँ बिना दबाई सन्चो भएर घर फर्केको अवस्था छ नि त। आजको दिनसम्म पनि के हो त भन्दा र कुरै गर्ने हो भने संसारको कुनै यस्तो विज्ञ छैन कुनै यस्तो हस्पिटल छैन जसले कोरोनालाई हजुरको चाहिँ कोरोनाको दबाई दिएर सन्चो गरोस् हैन। कोरोना तपाईँ सङ्क्रमित भइसकेपछि तपाईँको सिम्टम अनुसारको लक्षण अनुसारको दबाई गर्ने त हो नि तपाईँको कोरोनाकै दबाई भन्ने त छैन नि। तर पनि त 15 करोडमा 13 करोड मान्छे त सन्चो भएर घर फर्के नि। त्यो 13 करोड फर्केको पछाडिको कारण के छ यसको बारेमा सञ्चार माध्यममा छलफल हुनु पर्दैन होला। कसैलाई एकदमै गाह्रो भएको छ अहिलेको उसमा एकदमै इम्युनिटी हाई भएकोलाई यसले छुँदैन भन्ने थियो भने सेकेन्ड भेरिएन्टमा अहिले युवाहरूमा पनि बढी सङ्क्रमित भएको देखिन्छ। युवाहरूलाई बढी अप्ठ्यारो भएको हैन अक्सिजनको लेभल स्वाट्टै घटेको यी सबै कुराहरूको एउटा रिसर्चले पछि त्यसलाई क्लियर गर्ला हैन। त्यसमा म धेरै जान चाहन्न। मैले के भन्न खोजेँ भने एकरो ढङ्गबाट भौतिक कुरालाई मात्रै लिएर जुन पेलान गरिएको छ जसका कारणले डर सृजना भएर मान्छेहरूको जुन एउटा प्यानिक अवस्थामा एकदमै हेल्पलेस भन्छ नि हेल्पलेस अवस्थामा जुन जनसमुदाय अथवा मान्छेहरू बाँचेका छन् हैन कोरोनाको नाम सुना साथ मान्छे बेहोस हुनुपर्ने जुन अवस्था छ यो अवस्थाको के हो त यसको चाहिँ उपचार के हस्पिटल अथवा हामीले भनेको चिज मात्रै हो कि उनको मानसिक कुरा पनि हो। मानसिक कुरालाई गर्नको लागि चाहिँ मानसिक भन्नासाथ मनोबलको कुरा भयो मनोबल भन्नासाथ इम्युनिटीको कुरा भयो। आज 13 करोड सन्चो भएको भनेको इम्युनिटीको कारणले हो। सबैभन्दा ठुलो हस्पिटल त तपाईँको त शरीर रहेछ त हैन। हाम्रो नेपाली कन्टेक्स्टमा त झन् हाम्रो भान्साघर रहेछ जहाँ हामी खाना खान्छौँ आहारका कारणले हाम्रो चाहिँ इम्युनिटी बन्छ हैन। हाम्रो त्यो के अरे खाना नै दबाई हो भन्छौँ नि त हामीले भनिसकेपछि त अनि तपाईँको चाहिँ त्यो मेन्टल कुरालाई छोडेर सोसियल तपाईँले भन्नुभयो पेसा व्यवसाय चौपट भएको छ। तपाईँको कोरोनाले मरेको भन्दा तपाईँको आफ्नो पेसा व्यवसाय चलाउन नपाएर यो अघिल्लो कोरोनाको पिरियडमा तपाईँको चाहिँ के अरे सुसाइड गर्न मर्नेको सङ्ख्या बढी भनिसकेपछि त कुरा के हो भन्दाखेरि यो समग्रमा सोसियल पक्ष उसको प्रोफेसनल पक्ष उसको चाहिँ के भन्छ मानसिक पक्षलाई पनि ध्यान दिएर गरिनु पर्नेमा हैन। नेपाल एउटा सोभरिन राष्ट्र भइकन अर्काले आकाशवाणी गरे त्यही कुरा हामीले अक्षर मान्नुपर्छ भनेर डर र त्रास मात्रै यो चाहिँ जुन नियोजित तरिकाले जुन गरिएको छ त्यसको कारणले पनि तपाईँको आधा अवधि समस्या त्यो छ। त्यो भएको हुनाले पहिलो मेरो आग्रह के छ भने अब जनस्वास्थ्यमा लागेका विज्ञहरू नै मिडियामा आएर रोइराख्नु भएको छ। विज्ञहरू भने त त्यो अन्तिम अवस्थासम्म पनि तिमी बाँच्छौ है भन्ने खालको सन्देश दिनुपर्नेमा उहाँले अवेरनेसको नाममा बोल्नुभएको कुरामा मलाई आपत्ति छैन। तर उहाँले आफै आएर रोएर यो त यति डरलाग्दो चिज रहेछ कि यो सोही मान्छे ढल्छ भन्ने हिसाबबाट बोलिदिँदाखेरि आम मान्छे जसले विज्ञान बुझेका छैनन् जसले यसको डेप्थमा स्टडी गरेका छैनन् जसले भाइरसको बारेमा ज्ञान छैन उहाँहरूले चाहिँ एकरो ढङ्गबाट बुझिदिँदाखेरि आज तपाईँको के त भन्दा जुन भयावह अवस्था छ यसलाई पहिलो त यो चाहिँ हामीले जुन सचेतनाको जुन कार्यक्रम छ जुन एडभोकेसीको कुरा छ त्यसमा त्यो प्याटर्नमा चेन्ज ल्याउनुपर्छ भन्ने मेरो चाहिँ पहिलो आग्रह छ नम्बर 1। किनभने कसैले ग्यारेन्टी गर्न सक्दैन कि यो पल्टको सेकेन्ड भेरिएन्ट आयो अर्कोचोटि कोरोना यहाँ त यही धन्दा त अर्को 2-3 वर्षसम्म जान्छ र अर्को कुरा व्यवहारिक हिसाबले पनि कोरोनाको एउटा म्युटेड फर्ममा भइसकेपछि अर्को भेरिएन्ट फेरि पनि आउँछ भनिसकेपछि त हामी त के हुनु पर्यो भन्दा यसरी आफ्नो लाइफलाई बन्द गरेर हैन बन्धक बनाएर न पेसा व्यवसाय सारा कुरा
तपाईँको बन्धक बनाएर कसरी लाइफ चल्न सक्छ, देश चल्न सक्छ, समाज चल्न सक्छ। त्यो भएको हुनाले यसको एउटा चाहिँ एमिकेबल सल्युसन हामीले निकाल्नुपर्छ, नम्बर 1। नम्बर 2, राज्य भनेको जहिले पनि गार्जेन हो। उदाहरणको लागि आज पेसा व्यवसायहरू बन्द छन्। सुरुमै मैले भनिसकेँ, तपाईँको चाहिँ अपराधीलाई त बचाउनुपर्छ भनिसकेपछि आज सारा पेसा व्यवसाय जसको चाहिँ घर त भाडामा लिएर चलाउनु भएको छ, भाडा तिर्न नसक्दा घरपिटीले ताला लगाइदिने अवस्था छ। अनि त्यस्तै गरेर तपाईँको चाहिँ यहाँ ब्याङ्कको मिटर अन भएको छ, यो बिचमा चाहिँ कोभिडको सरकारले बन्द गर्यो होइन, मौद्रिक नीति भनेर भदौमा ल्याए, तर चाहिँ त्यो मिटर जुन अन भएको छ नि ब्याङ्कको, त्यो मिटर त अनै छ, तपाईँले ब्याज तिर्नै पर्छ। आज पनि तपाईँले हेर्नुभयो भने यता लकडाउन छ तर ब्याङ्कबाट आउने एसएमएसहरू तपाईँको किस्ता तिर्नुभयो तिर्नु भएन भन्ने कुरामा त होइन, अब त्यो भोलिदेखि लिएर भोलि ब्ल्याक लिस्टिङ छ भने त ब्याङ्कले त गर्छ। हिजोको हाम्रो पहिलो कोभिडको त हामीलाई अनुभव छ। त्यो कुरामा सरकारबाट त्यस्तो खालको केही राहत प्याकेज केही पनि छैन। त्यो त परै जाओस्, तपाईँ करमा त्यो सार्वजनिक यातायात क्षेत्रमा तपाईँको ग्रेन स्टिकरको 5200% तपाईँको जरिवाना लगायो यो गएको उसमा, जबकि आधाभन्दा बढी समय भनौँ न 8-9 महिना त चलाउनै पाउनु भएन गाडीहरू, तर पनि त्यो जरिवाना लगाएर जसरी भए पनि कर असुल्ने। अनि त्यो गर्दाखेरि के भयो त भन्दा देशको एउटा इन्टरप्रिन्योरसिप, देशको उद्यमशीलता ध्वस्त भएको अवस्था छ। उद्यमशीलता ध्वस्त हुनु भनेको देशको इकोनोमी ध्वस्त हुने हो होइन। इकोनोमी पनि नहुने, उद्यमशीलता पनि नहुने, केही नहुने भनेपछि अनि राजनीति मात्रै गर्ने, अनि राजनीति आफ्नो व्यापार मात्रै, आफ्नो के भन्छ ठेकापट्टा र आफ्नो धन्दा भनेको राजनीतिक जुन धन्दा छ नि होइन, आत्मकेन्द्रित धन्दा, त्यो मात्रै चलाउने हो भने देश कसरी अगाडि बढ्छ। त्यो भएको हुनाले पनि हामीले चाहिँ पोलिटिकल एउटा निकास खोज्नुपर्छ भन्ने हो। यो खास मान्छेले छ नि हाम्रो अहिले नेपालमा चाहिँ जडीबुटीदेखि लिएर अथाह चाहिँ औषधि जन्य जुन घरेलु औषधिहरू पनि धेरै मात्रामै छ। तर नेपाल सरकार अथवा हजुरहरू जस्तो बौद्धिक सर्कलको व्यक्तित्वहरूले पनि आफ्नो भान्सामा अर्थात् चाहिँ आफ्नो जे चाहिँ नि उत्पादन हुन्छ यसको चाहिँ नि एउटा जुन लेखाजोखा गरेर जुन यो औषधिहरू उत्पादन गरेर कमसेकम जनतामा केही राहत हुने खालको एउटा औषधि बनाइदिन पाए पनि मनोबलहरू केही उच्च हुन सक्थ्यो कि यसतर्फ ध्यान किन नगएको होला? होइन, यो उल्टो चाहिँ नि खुलिरहेका कतिपय जुन आयुर्वेदहरूले चाहिँ नि बनाइराख्नु भएको पनि सरकारले अथवा पुलिस प्रशासनले बन्द गरिदिरहेको अवस्था छ र विदेशी औषधिलाई मात्रै उच्च प्राथमिकता दिइरहेको अवस्था छ। के हाम्रो देशमा घरेलु औषधिहरू छैनन् होला यसलाई? होइन, अब यस्तो छ तपाईँको अहिले जुन हामीले एलोपेथिक मेडिकेसन सिस्टम जुन भन्छौँ नि अहिलेको आधुनिक औषध विज्ञान, यसको इतिहास हामी 200 वर्षको इतिहास हो। योभन्दा अगाडिकै उपचार हुन्थेनन्। हाम्रो बाबुबाजेहरू एकदमै रोगी थिए त, 100-150 वर्षसम्म बाँचेको हामीले इतिहास सुनेका छौँ नि होइन। उनीहरूलाई पनि त हिजोको अवस्थामा उपचार पद्धति थियो। नेपालको कन्टेक्स्टमा आयुर्वेद विज्ञानको त तपाईँको आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र भनेर कीर्तिपुरमा अफिसै छ त होइन। आयुर्वेदको यत्रो संरक्षणै बनाएका छन्। तर तपाईँको चाहिँ दुःखका साथ भन्नुपर्छ होइन, आयुर्वेदबाट पास गर्ने डक्टरको चाहिँ जुन प्रोटोकल हो होइन, यो एलोपेथिक मेडिकेसनबाट पास गर्ने डाक्टरको चाहिँ तपाईँको प्रोटोकलै सरकारी हिसाबमा एउटालाई खरदारमा राखेको छ भने एउटालाई सेक्सन अफिसरको लेभलमा राखेको छ भनिसकेपछि मैले यो किन भनेको भने नेपाल त संसारकै लागि उदाहरण हुनुपर्ने। तपाईँले जुन प्रश्न कतिपय तपाईँको अब हाम्रो जडीबुटीको देश होइन, हामी चाहिँ एकदमै तपाईँको चाहिँ त्यो भन्छौँ। र अर्को कुरा आयुर्वेद विज्ञान हाम्रो त यो पूर्वीय दर्शन अनुसारको त एउटा चाहिँ मेरुदण्ड हो त। र कतिपय एलोपेथिक मेडिकेसनमा तपाईँले एलोपेथिकका तपाईँको विज्ञहरूसँग तपाईँले सोध्नु होला, आयुर्वेदको विज्ञहरूसँग सोध्नु होला। कतिपय त्यो अपरेसन गर्नेदेखि लिएर मेडिकेसनमा तपाईँको आयुर्वेदको आधारमा बनाइएको हो, विकास भएको हो। योभन्दा लामो इतिहास बोकेको हो नि त। र आयुर्वेदको के हो भने एलोपेथिकको कतिपय जस्तो तपाईँको इमर्जेन्सी सर्भिसेसहरू होइन, तपाईँ जस्तो तपाईँलाई पेन भयो, पेन किलर खानुहुन्छ तुरुन्तै रिलिफ भयो नि त होइन। त्यस्तै गरेर तपाईँको चाहिँ के अरे डायग्नोसिस गर्नुहुन्छ तपाईँको होइन, के भएको रहेछ भनेर डायग्नोसिस गर्ने इन्फ्रास्ट्रक्चर जुन बनेको छ एलोपेथीको, त्यो एउटा चाहिँ ठुलो एउटा सफलता हो। तर कतिपय दबाईहरू तपाईँहरूको दबाई भनेको दबाउने हो भन्ने खालको छ नि त एलोपेथिकमा। चाहे तपाईँ सुगरको खानुहोस्, चाहे तपाईँको प्रेसरको खानुहोस्, तपाईँलाई दिँदै भन्छ जिन्दैभर खानुपर्छ है भन्ने हुन्छ। र तपाईँले त्यो खानु भनेको आज खानुभयो भोलि फेरि खानुपर्छ। र आयुर्वेदिकको जडीबुटीहरू कतिपय जडीबुटीहरू तपाईँले राम्रोसँग त्यसलाई अवलम्बन गर्नुभयो र तपाईँले अघि आहार विहार भन्नुभयो नि, हाम्रो पूर्वीय दर्शन अनुसार त आहार विहार विचार भन्छ होइन। तपाईँको खानपिन अनुसार नै तपाईँको चाहिँ विचार बन्ने हो भन्ने छ। त्यो हिसाबले हेर्ने हो भने त यदि खानामा तपाईँले तालमेल मिलाउनु भयो, जडीबुटीहरू हाम्रो चाहिँ उमा मिलाउनु भयो भने त्यो कन्ट्रोल गर्ने होइन कि तपाईँको क्योर हुने पद्धतिहरू छन् नि त होइन। क्योर हुने पद्धति छन्
भएका हुन्, हिजो बाबुआजीले गरेका हुन्। तर अहिले यो कोरोनाको कुरा आउँदाखेरि झनै यसलाई सक्रिय बनाउनु पर्ने होइन। कम्तीमा पहिलो लहरमा जुन किसिमको आतङ्क सिर्जना गरियो त्यत्रो 1 वर्षसम्म, अनि त्यो आयुर्वेद विज्ञानलाई सुताउने हो, त्यो उसलाई सँगै राखेर नेपालको एउटा चाहिँ इन्टिग्रेटेड ट्रिटमेन्ट सिस्टम के हुनसक्छ भनेर छलफल चलाउँदा आयुर्वेदका चाहिँ सम्भावनाहरू जुन व्यवहारमा जो के अरे डाक्टर साहबहरूले जे काम गरिराख्नु भएको छ उहाँहरूले ल्याएर गर्दा त केही न केही, किन भन्दा संसारमा यो चाहिँ के त भन्दा कोभिडको कुरा आइसकेपछि कतिपय देशहरूले गरेका छन् त्यस्तो काम। अरू त परै जाओस्, तपाईँ सानो एउटा देश तपाईँको मडगस्कर भन्ने अफ्रिकन कन्ट्री, उसले दबाई निकालेर आफ्नो देश, अहिले अफ्रिकामा तपाईँको त्यो कोभिडको त्यस्तो आतङ्क छैन भनिसकेपछि त तपाईँले जुन कुरामा तपाईँको पहिचान छ, जब हामीले पूर्वीय दर्शन भन्छौँ त्यसको त जननी त नेपाल हो नि त। अनि नेपालमा यस्तो सम्भावना भएको हिमालदेखि तराईसम्म जुन किसिमको तपाईँ जडीबुटीहरूदेखि लिएर सारा कुराहरूको एउटा चाहिँ स्रोत भएको ठाउँमा र यो विज्ञता हासिल गरेर अहिले त धेरै आयुर्वेदका डक्टरहरू पनि छन्, संस्था नै छ केन्द्रीय स्तरमा भनिसकेपछि त कम्तीमा स्वास्थ्य मन्त्रालयले दबाई भनेकै इन्जेक्सन हो, ट्याब्लेट हो र क्याप्सुल हो भन्ने हिसाबमा भयो नि। जसरी राजनीति तपाईँको पराधीन छ, आज 12 बुँदे सहमतिदेखि आजसम्म हेर्दै जाँदा तपाईँको प्रत्येक कुरामा आज हुने जो भनौँ न अब साँझसम्म केपी ओली हुने कि को हुने भन्ने जुन अहिले के अरे तपाईँको जोड घटाउ हुँदैछ त्यसमा पनि तपाईँको चाहिँ बाहिरको चलखेल छ, बाहिरको कसलाई निर्देशित छ, कसलाई के भनिएको छ त्यो आधारमा हुन्छ भन्ने जुन आएको छ होइन। तपाईँको एमसिसी लगायतका कुराहरू जुन आइरहेका छन् त्यो सबै तपाईँले अध्ययन गर्ने हो भने त तपाईँको स्वास्थ्यदेखि लिएर सबै कुरामा पराधीनता भयो। यो केले गर्दा भयो भन्दा त आखिर त राज्य व्यवस्था हो। राज्य व्यवस्था पराधीन भइसकेपछि अनि तपाईँको स्वास्थ्य भने पनि के भयो भन्दाखेरि यो अहिले चाहिँ आधुनिक औषध विज्ञानको नाममा एलोपेथीकै संसार हो। आयुर्वेद भने होइन हाम्रो चाहिँ उयो के अरे कर्मकाण्डी चिज हो भन्ने किसिमबाट त्यसलाई कर्नरमा राखिदिएर देशको पहिचान, देशले दिन सक्ने सल्युसन र हाम्रो आफ्नो चाहिँ एउटा इन्डिपेन्डेन्ट स्वावलम्बी एउटा स्वास्थ्य प्रणाली बनाउनेतिर त हामी उन्मुख भएनौँ। किन भएनौँ भन्दा यसको केन्द्र भागमा त हजुरको चाहिँ पराधीन राजनीतिक शक्ति, पराधीन र राजनीतिक नेता र तपाईँको आकाशवाणीबाट चल्ने चाहिँ राजनीतिक संरचनाको कारणले भयो। त्यो भएको हुनाले पनि स्वाधीनताको लागि, देशको लागि, रक्षाको लागि र देशको विकासको लागि एउटा के भने नयाँ शक्तिको आवश्यकता र त्यो अनुसारको तपाईँको स्वास्थ्य नीति, त्यो अनुसारको शिक्षा नीति, उद्योग नीति बन्नुपर्ने आवश्यकता देखिन्छ। नयाँ शक्तिको आवश्यकता यहाँले भन्नुभयो, फेरि पहिलेकै राजनीतिक संरचनामा पदकै लागि, कुर्सीकै लागि चाहिँ नि भन्नुभएको हो कि होइन? यो त कम्प्लिटली तपाईँको अहिलेसम्म भएको स्कुलिङ भन्दा बाहिर जानु पर्यो। जसरी अहिले राजनीति अलिकति व्याख्या गरिदिउँ न। होइन, जस्तो अहिले भनौँ न तपाईँको मूलधारमा भएका 4वटा शक्ति हामीले यसरी हेर्दाखेरि बुझिन्छ। जस्तो एउटा कम्युनिस्ट भयो, अर्को कङ्ग्रेस भयो, अर्को राप्रपा लगायत होइन, जसले आफूलाई अब राजाको पनि कुरा गर्छ, धर्मको कुरा गर्छ, त्यस्तै गरेर अर्को चाहिँ मधेस होइन। यो 4वटा मूलधारका यी राजनीतिक शक्ति भए। अब अरू विभिन्न किसिमले जोडिएका छन्, त्योभन्दा त पृथक ढङ्गको राजनीतिक विचारधारा भएको छैन नि त। यो अलिक पृथक ढङ्गको म कुरा गरिरहेको छु कि यो 4वटाले जे अँगालेका छन् नि त्यो आयातित विचारलाई, आयातित भनाइलाई उचालेका छन्। जस्तो उदाहरणको लागि संसारमा अब राजतन्त्र नै यो देशको बाधक हो भनियो नि त, जनतालाई पढाइयो नि। तर राजतन्त्र, सक्रिय राजतन्त्र भइकन पनि देशलाई अगाडि बढाएको राम्रो गरेको देशहरू त रहेछन् त, लोकतन्त्र भएको देश रहेछन्। तपाईँको दुबईमा जानुहोस्, युएई होइन, कतारमा जानुहोस्। अहिले यो कोरोनाको कारणले असर गर्दा तपाईँको के अरे वर्ल्ड के अरे कप होइन फुटबलको चाहिँ आयोजना गर्ने हैसियतमा गर्दैछ भनिसकेपछि तपाईँको सङ्घीयता जुन भनिरहेको छौँ हामीले, सङ्घीय शासन होइन, अमेरिका लगायत पनि इन्डियाको लार्जेस्ट डेमोक्रेसी त्यसले थेकेको छ होइन। अब एकात्मक शैलीको चाहिँ राजनीतिक व्यवस्था कामै नलाग्ने व्यवस्था हो भनेर हामीलाई पढाइयो नि त। त्यही पर चाइना होइन, जसले चाहिँ अहिले संसारको चाहिँ पावर भएर आएको छ। इकोनोमिक मात्रै होइन, उनीहरूको सबै कुरामा, जसरी अब कोभिडकै कुरामा, कोभिड भनेको कर नै छैन अहिले चाइनामा भनिसकेपछि त यस्तो आक्रान्त भएको बेला चाइनाले आफूलाई अर्कै ढङ्गले एउटा पहिचान दिएको छ। त्यस्तै गरेर तपाईँको चाहिँ विभिन्न किसिमको योभन्दा अझ उन्नत लोकतन्त्र, सङ्घीयता नभइकन पनि, गणतन्त्र नभइकन पनि योभन्दा उन्नत लोकतन्त्र, आवधिक निर्वाचन अनि जनताको चाहिँ मन जितेर भनौँ न तपाईँको देशको चाहिँ पर्चेसिङ क्यापेसिटी बढाएर उद्योग धन्दा सारा कुरा गरेका देशहरू त छन् नि त। अनि भनिसकेपछि त यो वादको नाममा जुन स्कुलिङ जनतामा लगियो होइन, यो वाद आउँदाखेरि सारा संसार हुन्छ भनियो र व्यक्तिगत एउटा चाहिँ के अरे झुन्ड बनाएर जुन शक्तिमा जहिले पनि रमाउने, शक्तिको वरिपरि बसेर तपाईँको त्यो राज्यमा एउटा के भन्छ तपाईँको चाहिँ कोषमा बर्मलुट गर्ने जुन किसिमको चाहिँ धन्दा भयो, त्यो धन्दाको कारणले के भयो त भन्दा त्यसलाई प्रोटेक्सन गर्नको लागि बाह्य शक्तिको यो या त्यो नाममा जो आडमा जुन काम गरियो त्यसले नेपालका
जति पनि राजनीतिक शक्तिहरू छन् स्वाधीनताभन्दा पनि परनिर्भरता र अर्काको चाहिँ इसारामा चल्ने भइसकेपछि यसले एउटा निकास खोजेको भन्ने त्यो भयो। र अर्को हिसाबमा हेर्दाखेरि विकासकोमा जानको लागि किन यो अहिलेको फेज आउट भयो भन्दा आज भन्नुहोस् न, तपाईँको मिनिमम 83% देशको टोटल बजेटको 83% तपाईँ केमा खर्च गर्नुहुन्छ भन्दा साधारण खर्चमा जान्छ डे टु डे। अनि तपाईँको 17% 15% बजेटले अनि तपाईँको चाहिँ यो के अरे पञ्चायत कालमा पनि 30-40% तपाईँको चाहिँ विकास खर्चको बजेट बन्थ्यो भने अब अहिले त्यो त अर्कै के अरे प्लानेटको जस्तो भइसक्यो यो सङ्घीय शासन आइसकेपछि होइन। अब यसको कारण के हो त भन्दा नेपालको कन्टेक्स्टमा कस्तो पोलिटिकल व्यवस्था हुनुपर्ने र एउटा चाहिँ के भन्छ त्यसको मेरुदण्डको रूपमा स्वाधीनता एउटा गाइडिङ प्रिन्सिपल भयो। अनि त्यसमा लोकतन्त्र र तपाईँको चाहिँ के त भन्दाखेरि ह्युमन राइट्सका कुराहरूलाई होइन फन्डामेन्टल कुरालाई कायम राखेर तपाईँको चाहिँ के त भन्दाखेरि नेपालको कन्टेक्स्टमा अनि कस्तो खालको व्यवस्था गर्ने शासकीय स्वरूप कस्तो हुने भन्ने विषयको एउटा छलफल भयो। र अल्टिमेटली के हो भने डेलिभरीकै कुरा आयो कि अल्टिमेटली भनेको गुड गभर्नेन्सकै कुरा आयो, अल्टिमेटली तपाईँले गर्ने विकासकै कुरा आयो। त्यो कुरालाई गर्ने खालको योजना सहितको यो होइन कि तपाईँले एउटा नारा लगाउनु भयो, नाराको पछाडि प्रोग्रामै नहुने। तपाईँको प्रोग्राम के त तपाईँले ल स्वास्थ्य इन्टिग्रेटेड ट्रिटमेन्ट सिस्टम त भन्नुभयो, अनि इन्टिग्रेटेड कसरी हुनसक्छ नि त होइन। त्यसका चाहिँ त्यो के अरे रोड म्याप के हुन् त भन्ने सम्बन्धको लेखाजोखा हुनु पर्यो। यहाँ त के भयो भने सङ्घीय शासन आएपछि संसार हुन्छ, अनि सङ्घीय शासनमा जुन स्वायत्तताको कुरा गरियो होइन, अनि तपाईँको अहिले जुन 7वटा प्रदेश अनि 753वटा गाउँपालिका नगरपालिका जुन बनाइयो, अनि यो आधारमा जुन केन्द्र र यो के अरे 7वटा 8वटा ठाउँमा जुन संसद चलाइयो भनौँ न, यो चलाइसकेपछि यसले दिएको फिडब्याक के त आउटपुट के त भन्दाखेरि त्यही तपाईँको 83% साधारण खर्चमा हुने कुरामा यसले कन्ट्रिब्युसन गर्यो होइन। अनि जनतालाई डेलिभरी गर्ने कुरामा त अहिले देखियो यस्तो सङ्कटको बेलामा एउटा अक्सिजन तपाईँ निकाल्न सक्नुहुन्न। यो नेपालमा चाहिँ अहिले तपाईँले जुन यो अक्सिजनको क्षेत्रमा पनि यति बेला सवाल उठाइरहनु भएको छ तपाईँ लगायत धेरैजनाले, यो खास हस्पिटलहरूमा अक्सिजनको अभाव हुनको कारण चाहिँ के रहेछ? के साँच्चीकै अक्सिजन नभएको हो कि के रहेछ? यसको बारेमा केही बुझ्नु होइन। यसमा त एउटा त जुन किसिमको कोरोनाको नाममा जुन आतङ्क भएको छ हजुर, यो चाहिँ के अरे सजगता भन्दा पनि मान्छेको चाहिँ मनमा डर स्थापित गरिएको छ, जसका कारणले मान्छेहरूले अलिकति हुने खानेहरूले सुरुवाती दिनदेखि नै स्टक राखिदिएको हुनाले, अनावश्यक स्टक घर घरमा राखिदिएको हुनाले र उत्पादन गर्ने अहिले कतिपय ठाउँमा के पनि छ भने स्वास्थ्यको नाममा बर्मलुट पनि छ कि तपाईँको। म एउटालाई पर्टिकुलर भन्न चाहन्न, तर कतिपय ठाउँमा जस्तो तपाईँले व्यक्तिगत हिसाबमा अक्सिजनको सिलिन्डर सप्लाई गर्नुभएको छ, तपाईँ 500 रुपियाँ 400 रुपियाँ भरिने अक्सिजनको सिलिन्डरलाई होइन तपाईँले 4 गुणा 5 गुणा बढी पैसा लिएर इन्डिभिजुअल त तपाईँले म्यानुपुलेट गर्न पाए नि। त्यसरी गरेर तपाईँको घर घरमा सप्लाई गर्ने पनि एउटा धन्दा चलेको छ व्यक्तिगत। अनि स्टक किन भन्दा मान्छे डरायो नि त, डराइसकेपछि त भोलि राज्यको कुरा त्यही हो, राज्यले त गार्जेनसिप लिँदैन, घरमा थुनिदिएको छ, पेसा चलायो कि चलाएन, खायो कि खाएन, बुझिदिने भनिदिने त्यो अरू देश जस्तो त छैन नि यहाँ। अनि त्यो अवस्थामा त मान्छे त सतर्क भयो नि त। भोलि मलाई केही परिहाल्यो अथवा घरमा कोही मान्छे बुजुर्ग छन्, कोही अलिक अस्वस्थ छन् भने अक्सिजन तलमाथि भयो भने त पाइन्न भन्ने एउटा त्यो डर स्थापित भइसकेपछि, प्यानिक भइसकेपछि उहाँहरूले सकेको लगाएर होइन सिलिन्डरहरू जुन किसिमले स्टक राख्नुभयो घरमा, त्यसले पनि तपाईँको भएको के भने सिलिन्डरहरूको अभाव त्यो भएको। तर अक्सिजन उत्पादनको हिसाबले जति कारखानाहरू जे जस्तो छन् त्यो हेर्दाखेरि जुन चाहिने डिमान्ड हेर्ने हो भने सप्लाईको लागि अक्सिजन प्रशस्त मात्रामा उत्पादन हुँदो रहेछ होइन। अब जस्तो 1-2टा त चलेकै छैनन् भन्ने पनि आयो, चलेकाहरूकोबाट गर्दा पनि तपाईँको हस्पिटल, तपाईँको आइसोलेसन सेन्टर र बिरामीहरूलाई दिने अक्सिजन प्रशस्त पुग्छ। एउटा स्टक भइदियो, अर्को त्यसको मोनिटरिङ हुन्छ नि, एउटा जुन एउटा सबैभन्दा ठुलो कुरा त राज्य भनेको त्यही देखिनुपर्ने हो नि त। एउटा चाहिँ जहाँ अब अहिले के गर्यो भन्दा तपाईँ अहिलेको स्थिति के भन्दा यो सारा सिलिन्डरहरू लुकाइसकेपछि मान्छेहरूले लगिसकेपछि त्यसलाई फेरि सेन्ट्रलाइज गर्ने स्वास्थ्य मन्त्रालय सिसिएमसीको अनुमति चाहिने। अब त तपाईँ फेरि अवस्था कहाँ आयो भने तपाईँले सास लिन पनि अब केपीलाई अथवा सिसिएमसीलाई सोध्नुपर्ने भयो कि अब उनीहरूको अनुमति लिएर मात्रै अक्सिजनको कुरा छ क्या अहिले भनिसकेपछि तपाईँले या त पहिल्यै प्लान गरेर एउटा स्ट्राटेजिक हिसाबमा यो भयावह अवस्था आउँछ, यो आइसकेपछि हस्पिटलमा मिनिमम हामीले यसरी गर्नुपर्छ यहाँ छ भनेर एउटा यो त प्लान अनुसारको गर्नुपर्ने हो नि त सरकारले। अनि उसले त लकडाउन र सटडाउन गरेको त प्लान अनुसार रहेनछ नि। यहाँ त बर्मलुट गर्नलाई घरमा थुनेर आफ्नो धन्दा चलाउनलाई र संसदमा को सरकार बन्ने र कसरी बर्मलुट गर्ने
र कोभिडकै नाममा परियोजनाको नाममा आएका अरबौँ रुपियाँ कसरी गर्ने र यो चाहिँ स्वास्थ्यमा जे जति पनि बदमासी भएका छन् अहिले सामानहरू 400-500 पर्ने अक्सिमिटर 27-2800मा पाउने यी सबै जुन छन् नि तपाईँको यो सबै कुरा गराउनको लागि घरमा मान्छेलाई थुनिदिएर गरेको देखियो के यो थुनेर प्लान गरेर तपाईको चाहिँ एकदम सुविधा दिनको लागि स्वास्थ्यमा वार्ती तपाईको हस्पिटलमा बेडहरू चलायमान गराउनको लागि बिरामीलाई एकदमै स्वास्थ्य कर्मीलाई एकदम उपचार दिनको लागि भन्ने देखिएन के यहाँ धन्दा चलाउनलाई देखियो के अनि त्यो भएको हुनाले हामीले पोलिटिकल इन्टरभेन्सन नगरी उपाय छैन बुझ्नुभएन त्यसको लागि चाहिँ यो डिस्कोर्सको आवश्यकता हो अहिले नेपालमा चाहिँ सर यो विभिन्न मिडियाहरू पत्र पत्रिकाहरूमा पनि त्यसै गरी युट्युब अथवा फेसबुक धेरै ठाउँमा चाहिँ सामाजिक सञ्जालमा कस्तो खालको समाचारहरू आइरहेको छ भने यति बेला देशमा जताकतै लकडाउन छ र मान्छेहरू घर घरमा बन्धक भएका छन् घर घरमा बन्धक बस्ने बेला घरैसी आफ्नो चाहिँ नि मानसिक चाहिँ तनावको कारण कतिपय मान्छेहरू चाहिँ अहिले पनि चाहिँ आत्महत्या गर्ने अवस्था कतिपयको घर परिवारमा एकदमै चाहिँ एक खालको चाहिँ नराम्रो खालको झगडाहरू भइरहेको त्यसै गरी घर घरमा खानेकुराहरू नै नभइदिएको यस्ता खालका धेरै समस्याहरू यति बेला चाहिँ हामीले सुनिरहेका छौँ ती सबै जनताहरूलाई यति बेला हाम्रो क्रिएटिभ खबर हेरेर बस्नुभएका तमाम जनताहरू जो यति बेला मेचीदेखि महाकाली संसारभर हेर्दै हुनुहुन्छ उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँले सरकारले त एक खालको चाहिँ एउटा जुन डरको एउटा जुन भयो भन्नुभयो होइन तपाईँले एकदमै हुन पनि हो जस्तो लागिरहेको छ धेरै जनताहरूलाई के भन्न चाहनुहुन्छ होइन पहिलो कुरा त अब रोगसँग लड्ने सबैभन्दा ठुलो अचुक बाण भनेको हाम्रो चाहिँ रोगसँग लड्ने प्रतिरक्षा प्रणाली जसलाई हामीले इम्युनिटी भन्छौँ इम्युनिटी बलियो बनाउनको लागि हाम्रो मनोबललाई उच्च राख्नुपर्ने हुन्छ अब त्यो उच्च राख्नुको लागि जे जति पनि समाचारहरू सम्प्रेषण भएका छन् सरकारी माध्यमले जे जस्तो भनेको छ त्यो कुरामा मात्रै ड्राई गर्न भएन त्यो कुरा मात्रै भर पर्नु पर्ने अवस्था भएन किनभने अहिले सामाजिक सञ्जाल सबै हिसाबले गर्दा हामीले चाहेको इन्फर्मेसनहरू हेर्न सक्छौँ त्यो भन्न खोजे मैले के हो भने पहिलो कुरा त इम्युनिटीलाई बुस्ट गर्ने मनोबललाई उच्च राख्ने विधिहरू के छन् हैन हाम्रो दैनिकीमा कसरी ल्याउने भन्ने कुरामा हामीले त्यसमा पनि हामीले चाहिँ एउटा अध्ययन अनि सेयरिङहरू त्यो गर्नु पर्यो सकारात्मक सोच हामीले राख्नु पर्यो दोस्रो कुरा तपाईको के हुनु पर्यो भने यो एउटा इन्फेक्सियस डिजिजको रूपमा जुन अहिले कोरोना भन्ने आयो कोरोना त यो पहिलोचोटि होइन नि त इन्फेक्सियस डिजिज यहाँ त धेरै छन् त यस्तो सङ्क्रमण हुने रोगहरू जस्तो नेपालको कन्टेक्स्टमा आज पनि ट्युबरक्लोसिसबाट हैन जुन यो के अरे क्षयरोग भन्छन् नि क्षयरोगबाट दैनिक 40 जना मान्छेहरू मर्दा रहेछन् दैनिक 600 मान्छे त ओभरअल डेथ हाम्रो नेपालको हो हैन भनिसकेपछि त 40 जना त्यो मरिरहेका बारेमा त हामीले चर्चा गरेका छैनौँ त्यसको चाहिँ मृत्युदर त्यसको मृत्युदर त्यसको चाहिँ सङ्क्रमण दरको बारेमा त त्यो रिसर्च भएर तपाईको चाहिँ हैन एथेन्टिक संस्थाहरूले निकालेका छन् नि त त्यस्ता कुरालाई पनि तुलनात्मक ढङ्गले कोभिडको फेटालिटी रेट के रहेछ यसको चाहिँ मृत्युदर यसको चाहिँ इन्फेक्सियस के रहेछ र अरूको के रहेछन् योभन्दा पनि डरलाग्दा तपाईँको भाइरसहरू त रहेछन् नि त हाम्रो मानव जीवन रहेसम्म हैन हिजो उत्पत्ति हुनेदेखि लिएर आजसम्म भाइरसभन्दा त टाढा हुन सक्दैनछौँ हामी करोडौँ भाइरसले हामी घेरिएका हुन्छौँ भोलि पनि फेरि अर्को भेरिएन्टको नाममा अन्त नाममा हुन्छ भनिसकेपछि के अरे भाइरससँगै जिउने भाइरससँगै तपाईँको लड्ने भाइरससँगै तपाईँको चाहिँ के त भन्दा अगाडि बढ्ने स्वस्थ जीवन अगाडि बढाउने पद्धति के हुन सक्छन् त भन्ने विषयमा होइन डराएर एकदम छेकबार गरेर सारा मनोबल कमजोर गरेर कोभिड भएर तहस नहस हुने होइन कि कोभिड लाग्न सक्छ मलाई म जिउँदो मान्छेलाई बिरामी हुने हो इन्फेक्सियस डिजिज लाग्छ त्यस्ता कुरालाई हामीले चाहिँ गर्नको लागि इम्युनिटी बढाउने र अरू अल्टरनेटिभ हाम्रा इन्फर्मेसन्सहरू पनि र अरू तुलनात्मक कुराहरूलाई पनि अगाडि ल्याएर मनोबललाई अलिकति बलियो बनायौँ भने लगभग तपाईँको आधाभन्दा बढी समस्या त्यहाँ सल्भ हुन्छ अब त्यसपछि गएर तपाईँको चाहिँ जुन पेसा व्यवसायको बारेमा छ राज्यले सल्युसन त दिएको छैन लकडाउनमाथि लकडाउन थोएको छ अर्को 2 हप्ता भन्यो अर्को 3 हप्ता भन्यो को कति बन्द भयो कतिले आत्महत्या गरे कसको के भयो भन्ने ब्याङ्क्रप्ट भयो होइन लिलामी भयो के भयो त सोध्नेवाला छैन यो अवस्थामा हामी एकजुट हुनुपर्ने अवस्था पनि छ देशलाई बचाउनलाई देशको अर्थतन्त्रलाई बचाउनलाई उद्यमशीलतालाई बचाउनलाई हामी एकजुट भएर यो चाहिँ बिना रोड म्याप बिना तपाईँको कार्यक्रम हैन हेफाजार्टली जुन किसिमको लकडाउन इम्पोज गरिएको छ स्वास्थ्यभन्दा पनि झन् टेरर गर्ने किसिमले अक्सिजनको हाकार मचाउने किसिमले जुन भएको छ यसको विरुद्धमा हामीले के त भन्दाखेरि अगाडि आउने र यसको विकल्पमा
होइन यो राज्य व्यवस्थाको विकल्पमा हामी अगाडि आउनुको विकल्प छैन जस्तो मलाई यो देश र जनताको लागि यति बेला सकारात्मक सोचका साथ एउटा नयाँ चाहिँ शक्ति अथवा नयाँ विकल्प चाहिँ आउनुपर्छ भनेर जो तपाईँहरू लागिरहनु भएको छ यो देशमा कहिलेसम्म चाहिँ स्थापित गर्न सकिएला? होइन, अब हामीसँग समय छैन। किन भन्दा समय भनेको कुरा फेरि यो के बुझ्न जरुरी छ भने यो चाहिँ हामीले अभियान भन्ने कुरा, यस्तो परिवर्तनको कुरा हामीले गर्ने हो, हाम्रा छोरा नातिले गर्छन्, यो त ठुलो कुरा हो भन्ने होइन। तपाईँले सुरु गर्नु भने तपाईँको जीवनकालमा तपाईँले टुङ्ग्याउनुपर्छ कि होइन। त्यो भएको हुनाले यो हामीले चाहिँ एकदमै अहिले रोपेर कहिले खाम्ला भन्ने कुरो पनि होइन। अहिले के हो भने यो राजनीतिक जति दिन ढिलो हुँदैछ नि, जति महिना वर्ष यो बित्दैछ त्यति नै देश खोक्रो हुँदैछ। आर्थिक रूपमा भयभरका कल कारखानाहरू बन्दै हुँदैछन्। तपाईँका भएका जति पनि व्यवसायीहरू, सेवा प्रदायकहरू होइन, तपाईँका जति पनि म्यानुफ्याक्चरिङ कम्पनीहरू सब बन्द हुँदैछन्। त्यही तपाईँको मेडिकल माफिया र त्योसँग सम्बन्धित होइन तपाईँको चाहिँ के अरे बाहेक होइन जो चाहिँ तपाईँको षड्यन्त्र भएको छ नि ग्लोबली, त्यो बाहेक त तपाईँको अरू पेसा व्यवसाय तपाईँको चाहिँ लगभग उठ्नै नसक्ने गरेर थला पर्दैछन्। त्यो भएको हुनाले यो अर्थतन्त्र नै ध्वस्त हुने, हाम्रो जीवनै ध्वस्त हुने भइसकेपछि हामीले निकास यही उसमा दिनुपर्छ होइन। आज भोलि नै दिनुपर्छ। 1-2 वर्षमै तपाईँको यो आउने निर्वाचन जुन आम निर्वाचन हुन्छ नि, आम निर्वाचन अगाडि नै सल्युसन दिएर जनताको भर्डिक्ट लिएर तपाईँको परिवर्तन ल्याउनुपर्छ। र हामीले अब यसरी अब सशस्त्र ढङ्गले विद्रोह गर्ने, अवज्ञा आन्दोलन गर्ने त्यसको पनि कुनै अर्थ छैन। अब भनेको के हो भने संविधानले कम्तीमा एउटा राम्रो काम त गरेछ नि। संविधानमा तपाईँ टेकेर होइन, तपाईँले आवश्यक तपाईँको बहुमत, आवश्यक तपाईँको के अरे शक्ति तपाईँले त्यहाँ आर्जन गर्नुभयो भने संविधानको तपाईँको फन्डामेन्टल सारा कुरा तपाईँ परिवर्तन गर्न सक्ने र देशको अनुसारको संविधान बनाएर अगाडि बढ्न सक्ने भएको हुनाले, हामीसँग त्यो कानुनै जीवित भएको हुनाले कानुनी आधारमा त्यसैमा टेकेर आउने निर्वाचनमै तपाईँले चाहिँ सल्युसन दिने गरेर अगाडि बढ्नुपर्छ। कोरोना महाआतङ्क हो, यसबाट चाहिँ एकदम यसको हल्लामा कोही पनि लाग्नु हुँदैन भन्ने खालको यहाँले गत साल पनि हामीले चाहिँ तपाईँको अन्तर्वार्ता लिएका थियौँ। लिने क्रममा यहाँले त्यति बेला धेरै महत्त्वपूर्ण कुराहरू गर्नुभएको थियो र त्यो भिडियो धेरै जनताहरूले पनि मन पराउनु भएको थियो। अहिले तपाईँको धारणा केही फरक छ कि के छ? होइन, अब महाआतङ्कको त कुनै उयो भएन, महाआतङ्क नै हो। किन भन्दाखेरि तपाईँको चाहिँ एउटा भौतिक कुरालाई मात्रै लिएर होइन, मान्छेको मानसिक सारा कुरा ध्वस्त पारेर मान्छेको मनोबल गिराएर जुन अवस्थामा पुर्याएको छ, निरीह बनाएको छ र बजारमा जुन किसिमको स्क्यासिटी होइन, फन्डामेन्टल कुरा हस्पिटल भन्नासाथ तपाईँको एउटा के भन्दाखेरि श्वास प्रश्वासमा समस्या आइसकेपछि तपाईँको अक्सिजन जस्तो बेसिक कुरामा यत्रो धन्दा चलेको छ भनिसकेपछि तपाईँ के कल्पना गर्न सक्नुहुन्छ भन्दाखेरि यो महाआतङ्कै हो भन्न सकिन्छ। जहाँसम्म अब यो सेकेन्ड भेरिएन्ट कोरोना आइसकेपछि अलिकति युवाहरूमा पनि इम्युनिटी राम्रो भएका युवाहरूमा पनि बढी देखियो, एकदम ठाउँको ठाउँ मान्छेहरू मरेका छन् त भन्ने कुरामा अब यसको एउटा फाइन्डिङ, एउटा रिसर्च पनि होला होइन, कालान्तरमा यसको वैज्ञानिक आधारहरू पनि निस्कला। तर मलाई जहाँसम्म लाग्छ कोरोनाको जुन किसिमको एउटा इन्फेक्सियस रेट र फेटालिटी रेट जुन भनिएको त्यसमा तलमाथि भएको छ जस्तो मलाई लाग्दैन। त्यो त्यही नै कायम भइसकेपछि हामीले मनोबललाई बलियो नबनाइकन, हिजो पनि भनेको थिएँ, म पहिला पनि भने, यो आतङ्कको पछाडि नलागिकन हामीले आफ्नो एउटा चाहिँ के त विवेक प्रयोग गरेर आफ्नो परिवारलाई, आफूलाई र समाजलाई एउटा के भने आतङ्कभन्दा माथि उठेर एउटा आफ्नो इम्युनिटीलाई बलियो बनाउने र यो भाइरसहरूसँग लड्नको लागि चाहिँ जुन हाम्रो प्रतिरक्षा प्रणाली, तपाईँ लडाइँमा जानु हुँदाखेरि त तपाईँको प्रतिरक्षा प्रणाली तपाईँको बोर्डरहरू राम्रो गर्नु भएन होइन, त्यहाँ राम्रो किसिमको वेपनहरू राख्नु परेन। अनि त्यो भनेको त तपाईँको त प्रतिरक्षा प्रणाली हो, तपाईँको इम्युनिटी हो। इम्युनिटी सारा ध्वस्त बनाउने, मनोबल ध्वस्त बनाउने, अनि इन्जेक्सन हान्न ठिक हुन्छ भन्नेबाट मुक्त हुनु पर्यो। पहिलो हाम्रो कोरोनासँगको लडाइँ भनेको हाम्रो प्रतिरक्षा प्रणाली भनेको इम्युनिटी नै हो। इम्युनिटी बुस्ट गर्नलाई मनोबल बलियो नै बनाउनु पर्यो र हाम्रो जीवन पद्धतिलाई पनि अलिकति रिभाइज गरेर अलिक सकारात्मक ढङ्गले फेस गऱ्यौँ भने हिजो मैले जे भनेको थिएँ त्यो कुरा अहिले पनि त्यो कुरा चाहिँ सार्थक हुन्छ र त्यसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। हामी आजको बसाइको अन्तिम चरणमा छौँ र हजुरसँग थप कुराकानी अर्को बसाइमा हामी पक्कै पनि लिने नै छौँ। अन्तिममा हाम्रो यस क्रिएटिभ खबर हेरेर बस्नुभएका, संसारभर रहनुभएका आम नेपालीलाई के भन्न चाहनुहुन्छ र जो यति बेला नागरिकहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यहाँले संसारभर भन्नुभयो। अहिले हामी यो अभियानमा जोडिसकेपछि विशेष गरेर नेपाललाई वास्तवमै
यो यस्तो हुँदो रहेछ कि आफ्नो घर छोडेपछि आफ्नो साथी छोडेपछि साथीको भ्यालु घरको भ्यालु हुन्छ भने जस्तो अहिले हामी नेपालमा बसेका छौँ नेपालमा बसेर काम गर्नेहरूले नेपालको भ्यालु त्यति बुझ्दैनौँ तर विदेशमा गएर जुन काम गर्नुभएको छ हाम्रो चाहिँ यत्रो 50-60 लाख जनशक्ति बाहिर छ उहाँहरूको नेपालप्रतिको अगाध प्रेम र अहिलेको पेन्डेमिक सिचुएसनमा म कसरी सहयोग गरौँ भनेर जुन किसिमको उहाँहरूले एकदमै सहयोगी हातहरू अगाडि बढाउनु भएको छ त्यसले देखाउँछ नेपाललाई अगाडि बढाउनुको लागि त्यो हाम्रो शक्ति पनि हो त्यो शक्ति त्यो उहाँहरू हाम्रो फेरि ब्रान्ड एम्बेसडर पनि हो नेपालको होइन उहाँहरूलाई हामीले चाहिँ सदुपयोग गरिकन त्यो पैसाको मात्रै कुरो छैन नेपालका यति ठुला कुराहरू जस्तो अहिले यहाँले आयुर्वेद विज्ञानको बारेमा कुरा गर्नुभयो नेपाल चरम एउटा चाहिँ के त भन्दा सम्भावना बोकेको देशका यत्र 60 लाख तपाईँको एम्बेसडरहरू विश्वमा छरिरहनु भएको छ उहाँहरू मार्फत हाम्रो पोजिटिभ कुरालाई पनि अगाडि बढाउने र यो अहिलेको पेन्डेमिक अथवा अहिलेको महामारी अथवा महाआतङ्कको विरुद्धमा जानको लागि उहाँहरूको देशमा अलिकता भनौँ न अब पश्चिमा देशहरूमा यस्ता कुराहरू धेरै आएका छन् कोरोनाको बारेमा धेरै रिसर्चहरू भएका छन् उहाँहरूले बुझ्नु भएको छ ती बुझेका कुराहरूले समाजमा नकारात्मक जुन किसिमको चाहिँ एडभोकेसी भएको छ अहिले त होडबाजी कस्तो छ भन्दाखेरि कसले अगाडि न्युज दिने भन्ने छ कि हामी सामाजिक सञ्जालमा पनि कसले अगाडि स्ट्याटस लेख्ने मान्छे मरेको हुन्न अब संस्कार कहाँसम्म पुग्यो कि तपाईँको मरेको हुन्न अनि तपाईँको चाहिँ अब यो लगभग सकिएको हो कि भनेर डक्टरले के भन्न पाएको छ नि स्ट्याटसमा फलाना श्रद्धाञ्जली अस्ति नवीन राज जोशीको बारेमा भयो नि त सरी भने अब यो होडबाजी मिडियामा पनि छ तपाईको अहिले भन्नुहोस् न कोरोनाको नाम कोरोना मात्रै होइन नि अन्तिम अवस्थामा सास फेर्न गाह्रो भएर मर्ने अवस्था हुन्छ नि म त आफ्नो बुवा मुवालाई काखमा मैले देखेको छु कि भेन्टिलेटरमा देखाएको छु कि अवस्था तपाईँको त्यो अन्तिम अवस्थामा कोरोना मात्रै होइन नि योभन्दा अगाडि 2 वर्ष अगाडि तपाईँ कल्पना गर्नुहोस् जब सास फेर्न घिटी भएको बेला भिडियो खिच्नु भयो भने अनि त्यो भयावह हुन्छ कि हुँदैन अहिले कोरोनाको मात्रै भयावह हो आज के कोरोनाले मात्रै 600 मान्छे त डेली मरिरहेको छ नि त नेपालमा 1.5 लाख मान्छे त विश्वमा मर्छ नि त अनि त्यो अन्तिम अवस्थाको मरेको पिक्चर देखाउने के उद्देश्यले हो त आज तपाईँको 3 लाख 3.5 लाखमा 3 लाख मान्छे घर फर्केको बारेमा कुरा गर्ने कि नगर्ने त्यही त जसको अहिलेसम्म औषधि बनेको छैन पहिले नै थियो नि त जसको औषधि नै बनिएको थिएन त्यो बेलामा पनि त धेरै कोरोनाका बिरामीहरू सन्चो भएर जानु भएको एकातिर भनिएको छ औषधि पनि बनेको छैन अर्कोतिर फेरि औषधि चाहिँ पत्ता लाग्दैछ भनेर के खुवाएर फेरि सन्चो बनाउने यस्तो खालको होइन औषधि त छँदै छैन काहीँ कसैले गर्दैनन् पनि अहिले पनि डक्टरहरूले के मेहनत गर्नु भएको छ भने उहाँहरूले सिम्टम अनुसार उहाँहरू त जे भए पनि त डक्टरहरूले ज्यान बचाउने हो नि त ज्यानभन्दा ठुलो कुरो त केही छैन नि अरू कुरा त हामी डिबेट गर्दै गरौँला कोरोनाको के छ रेट कसो छ भोलि छलफल गरौँला तर आज त के हो भने मान्छे प्यानिक भए पनि जे भए पनि तपाईको मान्छे त मरिरहेछ नि त मान्छेमा त्यो एउटा चाहिँ के भन्ने डर र त्रास त छ नि त्योभन्दा माथि उठाउनको लागि त डाक्टर साहबहरू त खट्नु भएको छ नि डाक्टर साहबहरू खट्नु भएको छ र उहाँहरूले पनि त सकेको के गर्नुभएको हो भने जे सिम्टम देखिएको छ लक्षणको आधारमा सिटामल दिनुपर्ने कि अर्को दबाई दिनुपर्ने कि एन्टिबायोटिक चलाउनु पर्ने कि के गर्नुपर्ने त्यो उहाँको आफ्नो बुद्धिले भ्यासुन गर्नुभएको छ तर कोरोनाकै दबाई त छैन नि त त्यही भएर पनि मान्छेले के बुझिदिनु पर्यो भने तपाईले हस्पिटलमा गएर सारा हुन्छ भन्ने होइन तपाईले राम्रो कन्सल्टेन्टसँग सल्लाह लिनुहोस् तर घरमै बस्नुभयो भने कम्तीमा झ्याल ढोका खोलेर अक्सिजन फ्री राखेर हैन तपाईको चाहिँ घरको एउटा केयरिङ वातावरणमा राम्रो खानपिनमा बस्नुभयो भने हस्पिटलको भन्दा केयर हुन्छ नि आज त स्थिति के छ भने मैले अघि भने त अक्सिमिटरले 97 देखाएको छ तर तपाईलाई चाहिँ अक्सिजनको सिलिन्डर चाहियो यदि तपाईलाई चाहिएको छैन भने किन तपाईले अक्सिजन ओगट्ने अथवा आइसियु किन ओगट्ने हैन त्यो त तपाईलाई सम्बन्धित जो निडी मान्छे हो त्यसले पाओस् न अब यो किन भयो त भन्दा यसको पछाडीको कारण यो राज्य आतंकै हो यो यसको पछाडी यो मेन स्ट्रिम मिडिया नै हो उहाँहरूले जुन किसिमको चाहिँ अब यसलाई मिलोमतो भन्नुहोस् यसलाई कन्स्पाइरेसी भन्नुहोस् ग्लोबल समस्या भन्नुहोस् यो त डिबेटमा आएको कुरा हो छरप्रष्ट भएको कुरा हो हैन अब यो सबै के भएको छ त भन्दा मान्छेलाई आतंकित गर्ने नै काम भएको छ र हामी त्यसबाट माथि उठ्न जरुरी छ त्यो भएर मैले यति लामो व्याख्या गर्नुको पछाडि भूमिका बनाउनुको पछाडि के हो भने अझै पनि हामी अगाडि बढ्नको लागि यदि मनोबललाई उच्च राख्यौं र यसका अरू तपाईको चाहिँ वैकल्पिक विषयहरुमा अगाडि गयौं भने हामीले चाहिँ आफ्नो किन भन्दा अब सरकारले कसैले हाम्रो ज्यान नजोगाइसक्ने भएपछि तपाई हामी नागरिकले आफ्नो लागि आफै गर्नुपर्ने भएपछि हामीले आफ्नो लागि एउटा सुरक्षा कवच बलियो बनाएर जाउँ भन्ने मेरो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो तपाईलाई धेरै धेरै धन्यवाद हवस् त दर्शकबिन यतिन्जेलसम्म तपाईले हामीलाई हेर्नुभयो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र पक्कै पनि कमेन्ट गर्न नभुल्नु होला साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर यो भिडियो संसारभर रहेका हरेक नेपालीहरूको माझमा पक्कै पनि पुर्याइदिनु होला आजको बसाइमा नेशनल पेप्सनका पूर्व केन्द्रीय अध्यक्ष
तथा सामाजिक अभियन्ता कर्णबहादुर शाहीसँग अहिले भर्खरै मात्र कुराकानी गऱ्यौँ। यो कुराकानी गरिसकेपछि पक्कै पनि सब्स्क्राइब गर्दै गर्नुहोला भन्दै आजको यो बसाइबाट क्यामेरा पर्सन दिपेन्द्र प्रकाश केसीको साथमा म कुलबहादुर ओली पनि बिदा माग्न चाहन्छु। अर्को बसाइमा फरक अतिथिको साथ म उपस्थित हुनेछु। नमस्कार।